जसले गर्दा अहिले राजनीति भनेको पैसा भएको छ, पैसा भयो भने देश जनता राष्ट्रको निम्ति अहित गर्ने, कुकृत्य गर्ने, भ्रष्ट नै भए पनि ऊ राजनीतिमा, उसको राजनीतिमा ऊ अगाडि बढेको देखिन्छ। दलका नेताहरूले अब भित्रबाट बिचौलियाहरूबाट पैसा कमाए, यो किसिमको प्रवृत्तिमा उनीहरू लागेका छन् र सत्तामा पुग्ने र कमाउने नै अहिले यी ठुला संसदवादी दलको राजनीति बनेको छ। सत्तामा पुग्ने, कमाउने, पोस्ने र अर्को चुनावमा फेरि जनतालाई झुक्याएर फेरि त्यसमा बहुमत, अहिलेकै जसरी पैसाले किनेर बहुमत ल्याउने र फेरि रजाई गर्ने, यो चाहिँ यी सबै संसदवादी दलको राजनीति बनेको छ। अर्थतन्त्रमा कुथराघात भयो, नेपाली काङ्ग्रेसका हाम्रा महत बन्धुहरूले निजीकरण उदाहरणकरणको नीति लिए, त्यस उनीहरूले त लिएले, उनीहरूको मान्यतै गलत थियो। तर कम्युनिस्ट हो भन्ने एमाले पनि, मार्क्सवादी हो भन्ने एमाले पनि त्यसलाई भागभन्डाको निम्ति त्यसलाई सही थापे र यिनीहरूलाई भागभन्डाको त आधारमा, कौडीको आधारमा हाम्रो व्यवसाय र उद्योग धन्दालाई बिक्री वितरण बिक्री गरे र बेरोजगारी बढाए, उद्योग धन्दाका समाप्ति पारे र अहिले उत्पादन घटाए, अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। त्यस कारण अर्थतन्त्रमा पनि दलहरूकै कुबुद्धिले गर्दा एउटा कुठाराघात भयो। यो लोकतन्त्रलाई गुन्डातन्त्र, शक्तितन्त्र, धनतन्त्रमा परिणत गर्ने र देशलाई विदेशी शक्तिको भनौँ न नियन्त्रणमा पुर्याउने कामहरू भइरहेको छ। 46 सालबाट आएको डेमोक्रेसी केही वर्षमा विकृत भयो, त्यसबाट आएका ती हस्तक्षेपहरूलाई दलका नेताहरूले खाए पचाएर उनीहरू लम्पसारवादी भए। दलहरूको हातमा शासन आएपछि नै देशको राष्ट्रियता पटक पटक त्यसमाथि प्रतिगमन भएको छ र गलत राजनीतिले नै देश आज गलत ठाउँमा आइपुगेको। मैले कारण अघि पनि भने, व्यवस्थाको कुरा पनि भने, यो व्यवस्था, यी नीतिहरू, यी नेताहरूले यो देशलाई सम्हालेर जाने कुनै सम्भावना छैन। त्यसकारण यदि साँच्चै नै देशलाई यो भड्खालोबाट, यो चक्रव्यूहबाट निकाल्यो भने सबै खाले देशभक्तहरू, चाहे उनीहरू स्वतन्त्र हुन्, बुद्धिजीवी हुन्, स्वतन्त्र व्यवसायी हुन्, चाहे उनीहरू राष्ट्रवादी देशभक्त हुन्, चाहे उनीहरू प्रजातान्त्रिक देशभक्त हुन्, चाहे उनीहरू कम्युनिस्ट नभएका वामपन्थी देशभक्त हुन्, चाहे कम्युनिस्ट, सबै देशभक्तहरू हटाउने एउटा कार्यक्रममा आएर यी गलत कुराको विरोधमा आन्दोलित हुनु र यी गलत नीति लिने नेताहरूका नीतिलाई असफल पार्ने, यो गलत व्यवस्थालाई बदल्ने र देशमा एउटा देशले लाई माथि थुपरिएको गलत मार्गलाई बदलेर देशलाई सही मार्गमालाई लैजाने एउटा अभियानलाई मा सबै सामेल हुनुपर्छ। अन्याय अत्याचारको विरोधमा बोल्ने मानिसहरूलाई हिम्मतपस्त गर्न, उनीहरूलाई दबाउन, तर्साउनको निम्ति यी दमनकारी, प्रतिशोधकारी कामहरू भइरहेको देखिन्छ। अब ठिकै छ, अहिले मैले यति नभनौँ कि नयाँ शक्तिको रूपमा आएको राजसभाका नेता पनि बडो विवादस्पद छन्। मैले पनि यति नै भनौँ कि उनले जुन ढङ्गले हिजो छानबिन गर्ने बेलामा उनले छानबिनको अवरोध गरे, उनको पार्टीको पनि नेताहरू संलग्न भएको छानबिन आयोग भन्नु, संसदीय आयोग भन्नु, त्यसले पनि उनलाई चाहिँ अब यो उनीहरूले यहाँ चाहिँ यस्तो अपचरण भएको छ भन्ने कुरा राखेर अपचरणमाथि कारवाही होस् भनेर उसले रिपोर्ट बुझा सुरुदेखि, डे वानदेखि नै उनले म बढी भएँ भन्ने उनले प्रचार गरे, यद्यपि त्यो पढ्दाखेरि त्यो देखिँदैन। अब अहिले सरकारले त्यसलाई कारवाही गर्छ भने, उनी एउटा अहिले एमपी हुन्, हिजो गृहमन्त्री पनि हुन्, राजनीतिक कर्मी हुन्, कानुन बनाउने मान्छे हुन्, विधिको शासन अवलम्बन गर्नुपर्ने मान्छे हुन्, भने उनमाथि यदि प्रतिशोधपूर्ण ढङ्गले केही काम भएको छ भने पनि त उनले आफूलाई अदालतसम्म चाहिँ सुपुर्द गरेको हुन्छ। 46 साल चैत मसान्तभित्र यहाँ जन्मने जोसुकैले पनि नागरिकता दिए भने साँच्चै नै 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेकै चाहिँ हुनु पर्यो नि त, यहीँ बसेकै चाहिँ हुनु पर्यो। उसलाई दिएको भए बढी भए पनि केहीले लग्यो होला, ल छोडिदिउँ ल, तर त्यसो नभएर यहाँ त्यसपछि आउने विदेशीहरूले 10,000 भित्रबाट लिएका छन् भने बाहिर दक्षिणको छिमेकीको सीमावर्ती जिल्लाहरूमा बस्ने 10,000 कृत्य सिफारिस गरेर त्यस्तो नागरिकता लिएका छन्। अब तिनका सन्तानले समेत, यी विदेशी नागरिकका सन्तानले समेत, उनीहरू छोरा हुन् छोरी हुन्, उनीहरू सबैले वंशजको नागरिकता पाएका छन्। त यो रोकौँ, हामीले कमसेकम 46 साल चैत मसान्त भनौँ, एक नेपालको नागरिकताको अध्ययन गर्ने एउटा उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाऊ र अब नियम कानुन विपरीत लिएका नागरिकतालाई खारेज गरौँ, त्यसपछि उनीहरूका सन्तानहरूलाई ठिक छ कानुनअनुसार नागरिकता दिन सकिन्छ भन्ने कुरा गर्दा पनि यो सरकारले, जहाँ प्रचण्ड छन्, माधव केपी ओलीहरू छन्, यिनीहरूले नै त्यो कुरालाई स्वीकृत गरे।
नेपालमा जब डेमोक्रेसी पनि आउन सुरु गर्यो त्यहाँदेखि अहिलेसम्म आउँदा जो जो मानिसहरूले प्रजातन्त्रको निम्ति जनअधिकारको निम्ति राष्ट्रको स्वतन्त्रता सार्वभौम सत्ताको निम्ति भनेर दुःख कष्ट उठाएर आन्दोलनमा भाग लिए र समाजमा परिवर्तन ल्याउने महत्त्वपूर्ण काम गरे त्याग बलिदान गरे आज त्यस्ता निस्वार्थ मान्छेहरू निस्वार्थ योद्धाहरू प्रजातन्त्रका राष्ट्रका भविष्यका योद्धाहरूमाथि का कामहरूप्रति भइरहेको यो लाञ्छना बडो दुःख लाग्दो छ। त मैले के भन्न चाहन्छु भने जुन उद्देश्यले ती व्यक्तिहरूले ती मान योद्धाहरूले लड्नुभएको थियो अझै पनि लडिरहनु भएको छ त्यसको विपरीत आज समाजमा हामी देखिरहेका छौँ। यस्तो किसिमको जुन अहिले गणतन्त्र लोकतन्त्र गणतन्त्र लगायत समृद्धि निर्माण लगायतका विभिन्न कुराहरू जो गरिएका छन् तर के वास्तवमा यस्तै किसिमको लोकतन्त्र यस्तै किसिमको गणतन्त्र यस्तै किसिमको राज्यको बनावट यस्तै किसिमको समाजको अवस्थाको निम्ति ती भनौँ न योद्धाहरूले लड्नुभएको थियो होला अथवा अहिले पनि जो लडिरहनु भएको छ कि अहिले उहाँहरूले यस्तै अवस्थाको निम्ति लड्नुभएको यो पटक्कै पनि होइन। जुन ढङ्गले यो काम भइरहेको छ अहिले आएर पुण्यजीले पनि अघि भन्नुभयो केही नेताहरू र जसलाई पनि प्रभावित पार्ने बिचौलियाहरू र तिनीहरूलाई पनि चलाउने विदेशीहरूले यी कुकृत्यहरूको देशमा रचना गरेका छन् र लोकतन्त्र भनिने कुरा धनतन्त्र शक्तितन्त्र गुण्डातन्त्र सत्तातन्त्रमा परिणत भएको छ। राजनीति भन्ने कुरो अहिले पैसाको खेल भएको छ। जुन जुन अब दलका नेताहरूले अब भित्रबाट बिचौलियाहरूबाट पैसा कमाए अथवा देशमा विदेशबाट सामान आयात गरेर कमिसन बटुले अथवा अरू गलत ढङ्गले पैसा कमाए उनीहरूले राजनीतिको नाउँमा आफ्ना भनौँ आफ्ना अनुयायीहरू आफ्ना समर्थकहरूलाई परिचालन गर्नको निम्ति उनीहरूले अन्धाधुन्द पैसा बाँडे जसले गर्दा अहिले राजनीति भनेको पैसा भएको छ। पैसा भयो भने कसैको राजनीति हुनसक्छ ऊ गलतै मान्छे भए पनि देश जनता राष्ट्रको निम्ति अहित गर्ने कुकृत्य गर्ने भ्रष्ट नै भए पनि ऊ राजनीतिमा उसको राजनीतिमा ऊ अगाडि बढेको देखिन्छ। ती सबैको पछाडि करामत पैसाको रहेको छ र पैसाको पछाडि ती बाह्य शक्तिहरू र ती बिचौलियाहरूको भूमिका छ। आदरणीय मित्रहरू यस्तो अवस्थाको बारेमा पूर्ववत वक्ता मित्रहरूले धेरै बताइसक्नुभएको छ। मैले अलिकति यसलाई भित्री कोणबाट हेर्ने हो भने मलाई के लाग्छ भने देशमा यस्तो स्थिति आउनको निम्ति के कारणहरू जिम्मेदार छ मैले लामो उल्लेखै नगर्ने हो भने देशमा जुन अहिले संसदवादी राजनीति गर्ने पार्टीहरू छन् र तिनका नेताहरू छन् तिनीहरू स्वतन्त्र चेतनाका स्वतन्त्रताका मानिसहरू भएनन् स्वतन्त्रताका पुजारी भएनन् स्वाभिमानका योद्धाहरू भएनन्। उनीहरू चाहिँ भनौँ न आफ्नो फाइदाको निम्ति आफ्नो निकृष्ट स्वार्थ सिद्धि गर्नको निम्ति उनीहरू स्वार्थी भए उनीहरू स्वतन्त्र चेता भएनन् स्वाभिमानी भएनन् र यसले गर्दा बाह्य शक्तिहरूले अथवा गलत मानिसहरूले गलत शक्तिहरूले उनीहरूलाई केही फाइदा दिएर जे गर्न लगाए उनीहरू त्यो गर्न पुगे र यसको निम्ति यस्ता खाले नेताहरू जिम्मेदार छन्। दोस्रो कुरा के भने हुन त दलहरू छन् दलहरूका आफ्ना सिद्धान्त छन् आफ्नो आफ्नो राजनीति होलान् तर के भने अहिले आएर के देखेको छ भने अधिकांश यी सबै संसदवादी दलहरूले आफ्नो आफ्ना किसिमका सिद्धान्त राजनीतिको नीतिहरूको बखान गरे पनि ती सबै जनतालाई ढाँट्ने छल्ने कुरा मात्रै हो। वास्तवमा राजनीति भनेको के हो भने जसरी पनि सत्तामा पुग्ने जसरी पनि पक्षमा विपक्षमा भए पनि भागभन्डा गरेर सरकार चलाउने त्यसबाट आय आर्जन गर्ने यो किसिमको प्रवृत्तिमा उनीहरू लागेका छन् र सत्तामा पुग्ने र कमाउने नै अहिले यी ठुला संसदवादी दलको राजनीति बनेको छ। त्यो यो चाहिँ उनीहरूको लागु गर्ने राजनीति यो हो सत्तामा पुग्ने कमाउने पोस्ने र अर्को चुनावमा फेरि जनतालाई झुक्याएर फेरि त्यसमा बहुमत
अघिकै जसरी पैसाले किनेर बहुमत ल्याउने र फेरि रजाई गर्ने, यो चाहिँ यी सबै संसदवादी दलको राजनीति बनेको छ। यद्यपि बाहिर देखाउनको निम्ति काङ्ग्रेस भन्नेले आफ्नो राजनीति अगाडि सार्छ, सिद्धान्त अगाडि सार्ला, कम्युनिस्ट भन्नेले आफ्नो अगाडि सार्ला, कसैले आफूलाई भनौँ न राष्ट्रवादी भन्ला उसले आफ्नो ढङ्गले अगाडि सार्ला। त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ यो राजनीति नभएर यो सिद्धान्त जनतालाई ठग्ने विषय बनेको छ र मुख्य कुरो चाहिँ जसरी पनि सत्तामा पुग्ने र सत्ता दोहन गर्ने र फेरि जनतालाई नाना किसिमले उल्ली बिल्ली पारेर पैसाको जाल फिजाएर फेरि सत्तामा पुग्ने, फेरि त्यही लुटतन्त्र चलाउने, यो राजनीति यस्तो भइरहेको छ, लोकतन्त्र यस्तो बनेको छ। जुन यो राजनीति र लोकतन्त्रको निम्ति लड्ने मानिसहरूको उद्देश्य थिएन, चाहना थिएन, लक्ष्य थिएन, यस्तो सोचिएको थिएन र आज यो ठाउँमा पुगेका छ। तेस्रो कुरा के हो भने तपाईँ हामीलाई थाहा छ, 7 सालमा पनि हामीहरूले राणाशाहीको विरोधमा आन्दोलन भयो र त्यो आन्दोलन गर्दा देशका 104 वर्षसम्म राणाशाहीको जहानीय शासनबाट पीडितहरूले त्यसमा साथ दिए, भाग लिए, दुःख कष्ट उठाए, उनीहरूको त्याग बलिदान र आन्दोलनको उद्देश्य आफ्नो ठाउँमा स्थित्य छ र त्यसलाई केही बाह्य शक्तिले पनि सहयोग पुऱ्याए, सहयोग दिए र नेपालमा उनीहरूले ती अघि भने जस्ता मानिसहरूलाई, राजनीतिमा आएका मानिसहरूलाई आफ्नो पक्षमा पार्दै उनीहरूले देशमा केही थोरै जनअधिकारको नाममा केही परिवर्तन ल्याए र उनीहरूले त्यो सँगसँगै उनीहरूलाई ती सहयोग गर्ने ती बाह्य शक्तिहरूले आफ्नो सङ्कीर्ण स्वार्थको निम्ति, आफ्नो विस्तारवादी स्वार्थको निम्ति काम लाग्ने नीतिहरू पनि उनीहरूले सँगसँगै भित्र्याए। दुःखको कुरा के छ भने अब डेमोक्रेसी आए पनि दलहरूले डेमोक्रेसीको लाई हाइलाइट गरे पनि, प्रशंसा गरे पनि त्यसलाई जसले डेमोक्रेसी दियो उसले नै चलाइदियो, उसले यहाँ डेमोक्रेसीको नीति अनुसार नैतिकताको आधारमा, न्यायको आधारमा ती जनअधिकारहरू नेपालमा प्रयोग गर्न दिएन। कसलाई ल्याउनु छ, कसलाई फ्याँक्नु छ, त्यस हिसाबमा बाह्य शक्तिहरूले यहाँका यी भनौँ एक किसिमले विदेशपरस्त नेताहरूको माध्यमबाट त्यो डेमोक्रेसीलाई उनीहरूले विकृत बनाउँदै गए तिनै शक्तिहरूले। र अर्कोपट्टि उनीहरूले जुन जाल गरेर आफ्नो फाइदाको निम्ति र नेपालको अहितको निम्ति जे कामहरू गरेका थिए त्यसलाई चाहिँ यहाँका ती परिवर्तन ल्याउने दलहरूले, तिनका नेताहरूले बुझ्दै बुझेनन् तर ती जे गलत कुराहरू थिए तिनीहरूलाई अमृत समान उनीहरूले अपनाए। 7 सालमा पनि त्यस्तै भयो, 46 सालमा पनि त्यस्तै भयो, 63 सालमा पनि त्यस्तै भयो। तपाईँले देख्नुहुन्छ 7 सालमा प्रजातन्त्र आयो भनिन्छ, 10 वर्ष पुग्दा नपुग्दै त्यसको विकृत अवस्था भयो, त्यसको प्रतिक्रिया स्वरूप तत्कालीन राजा महेन्द्रले एउटा कदम चाल्नु पर्यो। यद्यपि त्यो कदम चालेर उनले अलिकति निरङ्कुश तन्त्र लाए पनि समाजको विकासको निम्ति र राष्ट्रियताको प्रवर्धनको निम्ति उनले गरे जो कामहरू गरेका थिए त्यसलाई समेत त्यो निरङ्कुशतासँग जोडेर त्यसलाई समेत निषेध गर्ने काम दलहरूबाटै भयो। त्यस कारण मैले के भन्छु भने यसरी पटक पटक आएका ती परिवर्तनसँगै आएका अधिकारहरूलाई चाहिँ यहाँका नेताहरू मार्फत बाह्य शक्तिहरूले दुरुपयोग गर्दै हरेक पटक 5-10 वर्षभित्रमा त्यो डेमोक्रेसी बदनाम भएको छ। 7 सालमा पनि त्यो डेमोक्रेसी 17 साल पुग्दा नपुग्दै त्यो बदनाम भयो। 30 वर्षसम्म अब राजाको निर्दलीय शासन रह्यो, त्यसको विरुद्धमा हामी लड्यौँ र लड्यौँ के भने जनताको अधिकार आओस् र देश बनाउने जनताको भन अधिकार चाहिँ स्थापित हुन सकोस् भन्ने उद्देश्यले त्यो लडे पनि फेरि 7 सालकै जस्तो प्रक्रिया भयो, केही अधिकार आए र केही नेपाललाई आफ्नो नियन्त्रणमा लिनको निम्ति बाह्य शक्तिले पठाएका हस्तक्षेपहरू आए, तब फेरि पनि त्यो डेमोक्रेसीलाई बाह्य शक्तिले चलायो र दलहरूले त्यस बेला आएको 46 सालमा आएको बाह्य प्रभाव र हस्तक्षेपलाई चिनेन, त्यसलाई खाए पचाए, उनीहरू झन् विदेशीहरूको अगाडि लम्पसार पर्न गए र 5-7 वर्ष नै पुगेको थिएन, 2056-52 सालदेखि 6 सालपछि नै अब त्यो डेमोक्रेसी चाहिँ विकृत बन्यो र नेकपा माओवादी भन्ने पार्टीले बाह्य शक्तिहरूको पनि अर्को रणनीतिमा लागेर एउटा आन्दोलन सुरु भयो र त्यस प्रकार त्यो हामीले फेरि देख्यौँ 46 सालबाट आएको डेमोक्रेसी केही वर्षमा विकृत भयो, त्यसबाट आएका ती हस्तक्षेपहरूलाई दलका नेताहरूले खाए पचाएर उनीहरू लम्पसारवादी भए। त्यसपछि अब केही लहरले केही सत्तामा पुगौँ र खेल गर्न सकौँ भन्ने लहरले होला, केही बाह्य शक्तिले नेपालमा आफ्नो वर्चस्व कायम गर्नुको निम्ति होला,
उचालिएका नेताहरूले 52 सालदेखि सशस्त्र आन्दोलन गरेर तत्कालै जनगणतन्त्र अहिले त हामी जुन छौँ यसलाई मानिसले लोकतान्त्रिक गणतन्त्र भन्छन् अथवा पुँजीवादी प्रजातन्त्र लोकतन्त्र अथवा गणतन्त्र भन्छन् उसले जनगणतन्त्रको निम्ति आन्दोलन गर्ने लक्ष्य अघि सारेर यसरी उनीहरूले बाह्य शक्तिको आड भरोसा लिएर यसरी मान्छेलाई परिचालन गरे कि 17,000 यताउताका मानिसहरूमा चाहिँ खरबौँको सम्पत्ति नोक्सान भयो र पछि त्यो आन्दोलन चाहिँ अगाडि बाह्य शक्तिहरूले चाहेको जस्तो त्यो शक्तिको हातमा त्यो आन्दोलनकारी शक्तिको हातमा शक्ति बनेपछि पावर बनिसकेपछि फेरि त्यो 12 बुँदे गरेर देशमा फेरि शान्ति फेरि डेमोक्रेसीको कुरा आयो त्यो शान्ति र डेमोक्रेसी दुइटै कुरामा पछि आएर त्यो डेमोक्रेसीलाई अहिलेसम्म आउँदा अघि मैले भने जस्तो त्यो डेमोक्रेसी त्यो लोकतन्त्र धनतन्त्र शक्तितन्त्र गुण्डातन्त्रमा परिणत भइसकेको छ नेताहरू लम्पसारवादी बनिसकेका छन् त्यस कारणले हाम्रो यो दुरावस्थाको निम्ति राजनीतिक कोणबाट हेर्ने हो भने यहाँका ठुल्ठुला नेताहरू संसदवादी दलका ठुला नेताहरू खास गरिकन पछिल्लो बेलामा समन कन्टिन्यू गर्ने यी नेताहरू यिनीहरूका नीतिहरू यिनीहरूका विचारहरू यिनीहरूका कामहरू जिम्मेदार छन् एक दुई बाह्य शक्ति जसले चाहिँ पटक पटकको आन्दोलनमा सहयोग गर्ने नाउँमा यहाँ डेमोक्रेसी ल्याउने र त्यसलाई विकृत गर्ने काम गरे जसले यहाँ आफ्नो हस्तक्षेप पठाएर ती हस्तक्षेपलाई पिलाएर नेपालका मानिसहरूलाई लम्पसारवादी बनाए उनीहरू यसको निम्ति जिम्मेदार छ त्यस्तो कुरा के भने यसपछि यो जस्तो किसिमको अहिले संविधान आयो पछिल्लो पटक यो पछिल्लो पटक आएको संविधानले देशमा यस्तै छाराष्ट्र हुने परिपाटी आएको छ यसमा अहिले यो संविधान आइसकेपछि लगभग यो 10 वर्षको बिचमा 72 सालमा संविधान जारी भयo 63 सालदेखि लिएर 72 सालमा त्यो सङ्क्रमणकाल थियो र संविधान जारी भयo र संविधानमा जुन गणतन्त्र लेखियो धर्मनिरपेक्षता लेखियो सङ्घीयता लेखियो अरू समावेशी पहिचान आदि इत्यादिका कुराहरू लेखे कतिपय सुन्दा राम्रो लाग्ने कुराहरू आए पनि त्यसको कार्यान्वयन कस्तो भयो अहिले आएर हामीले देखेका छौँ अहिले आएर हामीले देखेका छौँ कि वास्तवमा मैले अघि भने जनतन्त्रको त्यो लोकतन्त्रको त्यो हालत छ अब देश चाहिँ भनौँ देशको स्वतन्त्रता सार्वजनिकता धमाधम बिक्री भएको छ मैले यति भन्नु परेन मात्रै भनौँ कि 46 सालको परिवर्तनपछि नै दलहरूको हातमा शासन आएपछि नै देशको राष्ट्रियता पटक पटक त्यसमाथि प्रतिगमन भएको छ त्यसमाथि आघात भएको छ परिवर्तनपछि नै नेपालको हित पनि गर्ने एउटा शान्ति क्षेत्रको प्रस्ताव तत्कालीन राजा वीरेन्द्रले 2031 सालमा राख्नुभएको थियो त्यो प्रस्तावलाई त त्यसपछि बन्ने संविधानबाट त्यसलाई हटाइयो दलहरूले ल हिजो पञ्चायत भएको बेलामा पञ्चायतलाई जोगाउनको निम्ति राजाले शान्ति क्षेत्र भनेर आन्दोलन रोक्न खोजे भनेर आरोप लगाएको भए पनि 46 सालको परिवर्तनपछि संवैधानिक राजतन्त्र र डेमोक्रेसी आइसकेपछि त अब देशकै निम्ति त्यो प्रयोग हुन्थ्यो होला नि त शान्ति क्षेत्र त्यसलाई खारेज गरियो केही समयपछि टनकपुर सम्झौता गरियो तर त्यो सम्झौता होइन सहमति भनेर त्यसलाई ढाकछोप गर्न खोजेको थियो सर्वोच्च अदालतले सम्झौतै भनेर त्यो चाहिँ दुईटै बहुमतबाट पारित गर्नुपर्ने विषय भनेपछि पछि त्यसलाई ढाकछोप गर्नको निम्ति नेपाली नेताहरूकै सुझावमा भारतीयहरूले एकीकृत महाकाली सन्धि भनेर अगाडि सारे त्यसको लामा मैले भनिरहनु पर्दैन ज विद्युत र पानीको सन्दर्भमा त्यो असमान सन्धि हो भनेपछि देशको स्वतन्त्रता सार्वभौमिकताको सन्दर्भमा भने त्यो अराष्ट्रिय सन्धि हो राष्ट्रघाती सन्धि हो अहिलेसम्म सन्धि भएको यति वर्ष भयो 87-88 वर्ष भइसक्यो त्यसको कुनै काम पनि अगाडि बढेको छैन खालि त्यो नदी विदेशी मुलुकले कब्जा गर्ने काम मात्रै भएको छ दोस्रो कुरा त्यस बेला महाकाली सन्धिको मुहान नतोकीकरण जुन सन्धि गरियो त्यसले गर्दा 2076 सालको पुष महिनामा आएर भारतले आफ्नो राजनीतिक नक्साको 8 औँ संस्करण प्रकाशित गर्दा हाम्रो कालापानी क्षेत्रको 400 वर्ग किलोमिटर जमिन चाहिँ आफ्नो हो भनेर नक्सामा राख्यो यदि 2053 सालमा एकीकृत महाकाली सन्धि पास गर्दा महाकाली नदी त्यो काली नदीको सिमाना लिम्पिया धुरा हो भन्ने तोक्नुपर्छ भन्ने उठेको कुरालाई मानेको भए कि त सन्धि नै हुने थिएन भएदेखि लिम्पिया धुराको लिम्पिया धुराबाट निस्किएको काली नदी भन्ने स्वीकार गरेर मात्रै त्यो सन्धि हुने बाटो अगाडि बढ्थ्यो होला त्यस कारण सन्धि पनि गरिसकेपछि अब
महाकाल काली नदी अधिकांश सामान नेपाल भारतको बीचको सिमाना मात्रै भन्ने उल्लेख गरेर जुन सन्धि भयो त्यसै कारण पछि लिपुलेकतिरबाट खस्ने सानो तिरतिर खोला अलि तल गएर त्यो कालाबनी भन्ने क्षेत्रमा एउटा बनाइएको कृत्रिम पोखरी त्यसमा राखिएको कालीको मूर्ति त्यसलाई नै काली नदीको मुहानको रूपमा चित्रित गरेर 400 वर्ग किलोमिटर जमिन कब्जा गरियो र भारतले केही समय 30-32 सालदेखि त्यो विवादस्पद जमिन हो भनेर नेपालले पनि आफ्नो नक्सामा राखेको थिएन र भारतले पनि आफ्नो नक्सामा राखेको थिएन यो गर्नु चाहिँ कति बुद्धिमानी भयो त्यो बेग्लै विश्लेषणको कुरा होला र त्यस्तो अवस्था लामो रहनु पनि हुने थिएन तर भयो अब यसरी त्यो विवादस्पद भनिरहेको जग्गामा भारतले यो चाहिँ जग्गा मेरै हो भनेर आफ्नो 8 वर्षको राजनीतिक नक्सामा छापिसकेपछि अनि नेपालको त सुगौली सन्धिदेखि यो लिम्पियो धुराबाट निस्किएको काली नदी नै नेपालको पश्चिमपट्टिको सिमाना भन्ने तोकिएको अवस्थामा अब नेपालीहरूले आफ्नो सिमानालाई अङ्कित गर्नु आफ्नो नक्सामा त्यो सिमानालाई कायम गर्नु बिल्कुल स्वाभाविक कुरा हो अब त्यस बापत अहिले त्यो मुलुकबाट हामीले कयौँ प्रताडनाहरू भोग्नु परिरहेको हामीले छ तपाईँ हामी सबै देख्दछौँ त्यस कारण यसरी त्यो काम पनि यदि दलहरूले नभएको भए दलहरूले नगरेको भए यो महाकाली नदीको असमान सन्धि सम्झौता र राष्ट्रघाती सम्झौता हुने थिएन 400 वर्ग किलोमिटर जमिन जाने थिएन पछि आएर 2078 सालमा आएर यिनै 11 बजेसम्म एमसिसी सम्झौतालाई पारित गराउने रगतको खोलो बगाइन्छ भनेर कार्यकर्तालाई उफार्ने दलहरू नेकपा माओवादी केन्द्र अब पछाडिपट्टि भएर प्रतिपक्षको रूपमा त्यस बेला सहयोग गर्ने नेकपा एमाले नेपाली काङ्ग्रेस प्रवृत्तिका दलहरूले मिलेर एउटा सन्धि त्यो एमसिसी सन्धि पारित गरे त्यस बेलै भनिएको थियो हेर्नुहोस् एमसिसी सन्धि यो संसदबाट किन पास गरेको यो पास गर्नुको अर्थ के हो भने यसले पास गऱ्यौँ भने एमसिसी सम्झौताका कुराहरू नेपालको चाहिँ त्यो एमसिसी भन्ने कुरो अमेरिकी कानुनबाट सञ्चालित हुन्छ र त्यहाँ त्यो सम्झौतामा लेखेको छ एमसिसी सम्झौताका नियमहरू अथवा शर्तहरू र नेपालको संविधान कानुन बाजे भने नेपालको संविधान कानुन लागु हुँदैन एमसिसीको सम्झौता लागु हुन्छ भन्ने लेखेको कुरालाई संसदले पास गरेपछि त्यसलाई कानुनको रूप दियो अस्ति त्यो विषयमा मुद्दा चल्दा त्यो एमसिए नेपालले जवाफ दियो अब यो एमसिसीको ऐनहरूको आधारमा हामी चलेका हौँ हामी नेपालको संविधान र कानुन अनुसार चलेका होइनौँ तपाईँहरूको संविधान र कानुन एमसिसीमा लागु हुँदैन भनेर ठाडो जवाब दियो त्यो 11 बुझे जुन त्यस बेला एउटा ल्यापटप ट्रान्सफर जुन पास गरिएको थियो त्यसको के अर्थ भयो त यसरी दलहरूकै नेतृत्वमा यसरी देशको स्वतन्त्रता सार्वजनिक सत्ता अखण्डतालाई तिरञ्जली दिएछ पछि यिनै दलहरूले शेरबहादुर थापाले 3 करोड चाहिँको बजेट दिने प्रत्येक वर्ष विदेशी मुलुकले यहाँको इम्बेसीबाट बजेट चलाउने कुरा दिए पछि बाबुरामले 5 करोड बनाए पछि अहिले आएर यिनै प्रचण्डले यसलाई 20 करोड बनाए एउटा प्रोजेक्ट 20 करोडको प्रोजेक्ट दियो 7 प्रदेशमा दियो भने 7 × 14 1 अरब 20 करोडको 1 अरब 20 के 40 करोडको बजेट हुन्छ 2-2 वटा दियो भने 2 करोड 2 अरब 80 करोडको बजेट हुन्छ एउटा स्वतन्त्र सार्वभौम मुलुकमा हाम्रो आफ्नै बजेट छ ठिक बेठिक आफ्नो ठाउँमा छ होला तर अर्को एउटा मुलुकले हाम्रो मुलुकमा उसले आफ्नो प्यारल बजेट चलाउँछ यो हाम्रो स्वतन्त्रता अपहरण हो कि होइन यी दलहरूले यो स्वतन्त्रता अपहरण गरेका छन् अहिले चल्दैछ कारबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पोखराको यो पत्र लुम्बिनीको मात्रै होइन पछि निजगढ पनि एउटा जुन मुलुकले हाम्रो हामीलाई 4-4 पटक नाकेबन्दी बनायो त्यही मुलुकको सरकारको नेतृत्वमा चल्ने विदेशी ठेकदारहरूलाई हाम्रो यी अहिलेका 3 अनि पछि पनि हुने 4 एयरपोर्ट चाहिँ उस सञ्चालन गर्ने निर्माण र सञ्चालन गर्ने अधिकार दिने अहिले उपक्रम चल्दैछ त्यस्तो भने अब स्थल सीमाबाट त हामी घेरिएकै छौँ नाकाबन्दी पटक पटक हामीले भोगेकै हो अब हाम्रो हवाई सीमा पनि त्यही मुलुकको कब्जामा जाने भयो त्यसरी हाम्रो स्वतन्त्रता होइन यसरी धराप परिरहेको छ नागरिकता त्यही कुरा भइरहेको छ अहिले भर्खरै सरकारले चाहिँ नागरिकता प्रदान गर्ने खुकुलो तरिका ल्याउने भनेर एउटा समिति बनाएको छ हिजो जनसिद्ध नागरिक
अनि 2046 साल चैत मसान्त भित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने कोही पनि मानिसले नेपालको जन्मसिद्ध नागरिकता पाउने भन्ने एकतर्फी सम्झौता यहाँका दलहरूले 63 सालको आन्दोलनपछिमा भारतले लगाएको गुण बापत त्यो निर्णय गरे। पछि त्यसलाई लागू गर्ने क्रममा के भयो भने 46 साल चैत मसान्त भित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेहरू मात्रै होइन त्यसपछि भारतमै जन्मेर त्यसपछि यहाँ आएर बस्नेहरू त्यसपछि आएर बस्नेहरूले ले पनि त्यो जन्मसिद्ध अधिकार नागरिकहरूले त्यति मात्रै होइन नेपालको सिमाना पर्ने बिहार युपी बिहारका सीमावर्ती गाउँहरूमा बस्ने मानिसहरूले इन्डियनहरूले नेपालकी नागरिकता यहाँ मिल्ती है भन्ने बोर्ड टाँगेर केही पैसा उठाएर यहाँ सिफारिस किनेर भारतमै बस्ने तीकै बोनाफाइड सिटिजनहरूलाई अहिले पनि उनीहरू त्यहीँ बसिरहेका छन् उनीहरूले सिफारिस लिएर 10,000 कसैले त लाख लाख पनि भन्छन् कम्तीमा पनि 30-40 हजार भन्दा बढीले यस्तो नागरिकता लिए होला। पछि अहिले आएर नयाँ संविधान बनिसकेपछि अब उनीहरूलाई जन्मसिद्ध नागरिकका सन्तानहरूलाई बालिक भएपछि उनीहरूलाई नागरिकता वंशजको दिने भन्ने कुरा चलेको बेलामा देशमा एउटा कुरा उठ्यो सबभन्दा पहिले ल ठिक छ 46 सालमा जे भयो सो भयो ल 46 साल चैत मसान्तभित्र यहाँ जन्मने जोसुकैले पनि नागरिकता दिए भने साँच्चै नै 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेकै चाहिँ हुनु पर्यो नि त यहीँ बसेकै चाहिँ हुनु पर्यो उसलाई दिएको भए बढी भए पनि केहीले लगे होला ल छोडिदिउँ ल तर त्यसो नभएर यहाँ त्यसपछि आउने विदेशीहरूले 10,000 भित्रबाट लिएका छन् भने बाहिर दक्षिणको छिमेकीको सीमावर्ती जिल्लाहरूमा बस्ने 10,000 कृत्य सिफारिस गरेर त्यस्तो नागरिकता लिएका छन् अब तिनका सन्तानले समेत यी विदेशी नागरिकका सन्तानले समेत उनीहरू छोरा यहाँ छोरी हुन् उनीहरू सबैले वंशजको नागरिकता पाएका छन् त यो रोकौँ हामीले कमसेकम 46 साल चैत मसान्त भनौँ एक नेपालको नागरिकताको अध्ययन गर्ने एउटा उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाऊ र अब नियम कानुन विपरीत लिएका नागरिकतालाई खारेज गरौँ त्यसपछि उनीहरूका सन्तानहरूलाई ठिक छ कानुनअनुसार नागरिकता दिन सकिन्छ भन्ने कुरा गर्दा पनि यो सरकारले जहाँ प्रचण्ड छन् माधव केपी ओलीहरू छन् यिनीहरूले नै त्यो कुरालाई स्वीकृत गरे त्यसरी अब अहिले पनि आएर अझ त्यसलाई खुकुरो पार्नको निम्ति सरकारले एउटा कार्यदल बनाएको छ र उसले अझै धेरै विदेशीहरूलाई नागरिक बनाउने र जालसाजी गरिरहेको हामी देखिरहेका छौँ यो आउँदो दिनमा यो कुरा खुल्छ यसरी 46 सालपछि दलहरूकै नेतृत्वमा देशमा को राष्ट्रियतामाथि कुठाराघात भएको छ अर्थतन्त्रमा कुठाराघात भयो नेपाली काङ्ग्रेसका हाम्रो महत बन्धुहरूले निजीकरण उदाहरणको नीति लिए त्यस उनीहरूले त लिएले उनीहरूको मान्यतै गलत थियो तर कम्युनिस्ट हो भन्ने एमाले पनि मार्क्सवादी हो भन्ने एमाले पनि त्यसलाई भागभण्डाको निम्ति त्यसलाई सही थापे र यिनीहरूले भागभण्डाको त आधारमा कौडीको आधारमा हाम्रो व्यवसाय र उद्योग धन्दालाई बिक्री वितरण बिक्री गरे र बेरोजगारी बढाए उद्योग धन्दाका समाप्ति पारे र अहिले उत्पादन घटाए अहिले हामी यो ठाउँमा आइपुगेका छौँ त्यस कारण अर्थतन्त्रमा पनि दलहरूकै कुबुद्धिले गर्दा एउटा कुठाराघात भयो त्यस बेला भएको अहिले भर्खरै अब प्रचण्ड र रविन्द्र मिश्रको कुराकानीमा त्यस बेला राजा महेन्द्रले त राम्रै कुरा गरेका रहेछन् भनेर प्रचण्डले पनि भनेको भन्ने अब सार्वजनिक भयो यद्यपि पछि प्रचण्डको सचिवालयले त्यसलाई खण्डन गरेको भए पनि अब मिश्रले भन्दैछन् त्यस बेलाको कुरामा चाहिँ उसले भनेकै थिए त्यो मानेकै होला यसरी हाम्रो अर्थतन्त्रमा पनि कुठाराघात भयो प्रतिगमन भयो कसले यो गरेको त राजाले त होइन हो राजाकै टाइममा 2080 त्यो कुरा प्रक्रिया सुरु भएको भए पनि तर कार्यान्वयन भएको त यो आन्दोलनपछि दलहरूको नेतृत्वमा सरकार चल्नेपछि नि त्यो कुरा भएको त्यस कारण यो त्यो गर्ने पनि दलहरूकै नेतृत्वको अहिले यसरी 50-60 लाख मान्छेहरू बाहिर गएका छन् कमाइ धमाई गर्नको निम्ति परिवार विखण्डित छ अब त्यसको त्यो आएको रेमिटेन्सको दुरुपयोग भइरहेको छ त्यसले गर्दा हाम्रो समाज नै अहिले विभिन्नएको छ यस कारण यो जनताको देशभित्रै बसेर यी परिवारसँगै बसेर यी दस नगरी स्याएर यी खाइ जीविका गरेर देश विकास गर्ने हक कसले खोज्छ यो त यिनै दलहरूले खोजेका हो अहिले पनि दनादन बाहिर मान्छे पठाइन्छन् कहाँ कहाँ मान्छे पठाउन सकिन्छ त्यो उपाय खोजिरहेका छन् कहाँ कसरी बाहिर गएका मान्छेलाई पनि यहाँ भएका मान्छेलाई रोजगारी दिने हो भन्नेपट्टि व्यवसाय दिने हो भन्नेपट्टि कुनै ध्यानै गएको छैन त्यो कुठाराघात पनि गरेको त यिनै दलहरूले नि त हो नि हाम्रा
भूसतहमाथिका स्रोतहरू, भूमिका स्रोतहरू धमाधम विदेशीहरूलाई दिइरहेछ र यो भूमिमाथिका जग्गा वन जङ्गल आदिका स्रोतहरू, खानीहरू, पानीहरूलाई प्रयोग गरेर नेपाललाई धनी बनाउने तपाईँ हामी नेपाली नागरिकको अधिकारलाई कसले कुण्ठित गर्यो? यो पनि दलहरूले नै गरेका हुन्। यी चारवटा विषयमा 46 सालदेखि यता प्रतिगमन भएको छ। त यो प्रतिगमन गर्ने मुख्य जिम्मेदार भनेको दलहरू नै हुन्। हो त्यो दलमा एमालेमा म पनि पहिले थिएँ। यस्ता कुराहरू सुरुमा बुझिएन, बुझिन्जेल विरोध गरियो, तर पनि जसको हातमा नेतृत्व छ उनीहरूले नै त्यो बाटो लिएपछि हाम्रो आवाजहरू दमन गरिए र यस्ता दलहरूकै नेतृत्वमा प्रतिगमनहरू भए। यदि त्यस्ता प्रतिगमनहरूमा मेरो पनि हिजो ती दलमा रहँदा मेरो पनि कुनै दोष सहभागिता देखिन्छ भने मैले क्षमा माग्नुपर्छ, म त्यसको लागि म तयार छु। मैले जानिन्जेल, मैले देखिन्जेल, मैले बुझिन्जेल मैले त्यस्ता कुराको प्रतिवाद गर्दै नै आएको हुँ। किनभने यस्तो भएको हुनाले यो अहिले यो देशलाई यो स्थितिमा चाहिँ दलहरूले नै पुर्याएका छन् र उनीहरूले नै देशलाई आज यो लोकतन्त्रलाई गुन्डातन्त्र, शक्तितन्त्र, धनतन्त्रमा परिणत गर्ने र देशलाई विदेशी शक्तिको भनौँ न नियन्त्रणमा पुर्याउने कामहरू भइरहेको छ। आदरणीय मित्र, त्यस कारण अहिले यस्तो भएको हुनाले आज देशव्यापी रूपमा यी पुराना संसदवादी दलहरू, चाहे कम्युनिस्ट हुन्, चाहे प्रजातन्त्रवादी, वामपन्थी, राष्ट्रवादी, जसका भए पनि ती कर्ताहरूको विरोधमा देशभित्र पनि घनघोर विरोध छ, प्रवासमा पनि घनघोर विरोध छ। हुन त अहिले प्रधानमन्त्री जाँदा जुन ढङ्गको त्यहाँ भनौँ डर र कालो झन्डा विरोधको थियो, अब यो यसको पछाडि ती सबै राम्रो हो भन्ने त म भन्दिनँ, तर पनि यस्तो स्थिति सिर्जना गर्नमा यिनै नेताहरूको भूमिका छ नि। अनि यस्तो भएको हुनाले त्यस्तै त्यहाँ भने अब देशभित्र पनि अब मान्छेले भनौँ न एउटा शिष्टतापूर्वक यस्ता यस्ता गल्तीहरू भए, यी गल्तीहरूलाई सच्याउ, यहाँ भनौँ न भ्रष्टाचार भयो, यहाँ सार्वजनिक जग्गा अपहरण भयो, यहाँ चाहिँ यसरी बिचौलियाको यस्तो काम भयो, यसलाई सच्याउ भनेर उठ्दा नसच्याउने अवस्थामा जनता आक्रोशित बन्दै गए र आक्रोशित भएर बोल्ने मान्छेहरूले अघि भन्छन् रिसाएको बेलामा वेद पढिँदैन भने जस्तो, जनतालाई यिनै दलहरूले आक्रोशित बनाउँदै लगेको हुनाले यिनै संसदवादी दलको आक्रोशले गर्दा आज देशमा विरोध गर्ने त्यस्ता गलत कुराको विरोध गर्ने दुर्गा प्रसाई जस्ता व्यक्तिहरू आएका छन्। अब दुर्गा प्रसाईले बोलेका जम्मै कुराहरूमा ठिक कति बोल्यो कति बोलेन भन्ने मैले यहाँ भन्न गइरहेको छैन, तर दुर्गा प्रसाईलाई यो ठाउँमा यस ढङ्गले विरोधमा विद्रोहमा उत्रिने स्थिति कसले बनायो? यिनै दलहरूले बनाएका हो। र अहिले उनलाई जुन ढङ्गले एउटा भनौँ न नक्कली कति वर्ष अगाडिको नक्कली कुरालाई अगाडि सारेर यो साइबर कानुन अन्तर्गत उनलाई समातेर जुन प्रतिशोध लिने जुन काम भएको छ बिल्कुल गलत कुरा हो। र यदि उनले उनीबाट कुनै गलत काम भएको भए त्यसलाई उसले अदालतमा अदालतको माध्यमबाट त्यसलाई उनले सरकारले निराकरण गर्न सक्थ्यो नि त। अब त्यो नगरिकन वास्तवमा के देखिन्छ भने अब दलीय विभिन्न दलका यी संसदवादी दलका मानिसहरूले जुन जनता र राष्ट्र विरुद्धमा जुन घात गरे त्यसलाई सुधारको निम्ति जनताले आवाज उठाउँदा पनि त्यो आवाजलाई समय पनि दबाउँदै गएको हुनाले जनता असन्तुष्ट र आक्रोशित बनेका छन्। त्यसले गर्दा विभिन्न कोणबाट विभिन्न शब्दबाट त्यसको विरोध भइरहेको छ र त्यसलाई दमन गर्नको निम्ति आज दुर्गा प्रसाई चाहिँ त्यसको शिकार बनेका छन्। त यस्तो प्रतिशोधको राजनीति सरकारले नगरोस्, अविलम्ब उनलाई अब का उनी दोषी हुन् भने मुद्दा चलाएर उसको रिहा गर्ने उनको के हो त्यो कानुन मुताबिक त्यो अगाडि जाओस्। त यो किसिमको अरू अरू मानिसहरूलाई अन्याय अत्याचारको विरोधमा बोल्ने मानिसहरूलाई हिम्मत पस्त गर्न उनीहरूलाई दबाउन तर्साउनको निम्ति यी दमनकारी प्रतिशोधकारी कामहरू भइरहेको देखिन्छ। अब ठिकै छ, अहिले मैले यति नभनौँ कि नयाँ शक्तिको रूपमा आएको राजसभाका नेता पनि बडो विवादस्पद छन्। मैले पनि यति नै भनौँ कि उनले जुन ढङ्गले हिजो छानबिन गर्ने बेलामा उनले छानबिनको अवरोध गरे, उनको पार्टीको पनि नेताहरू संलग्न भएको छानबिन आयोग भन्नु संसदीय आयोग भन्नु त्यसले पनि उनलाई चाहिँ अब यो उनीहरूले यहाँ चाहिँ यस्तो अपचरण भएको छ भन्ने कुरा राखेर अपचरणमाथि कारवाही होस् भनेर उसले रिपोर्ट बुझा सुरुदेखि डे वानदेखि नै उनले म बढी भएँ भन्ने उनले प्रचार गरे, यद्यपि त्यो पढ्दाखेरि त्यो देखिँदैन। अब अहिले सरकारले त्यसलाई कारवाही गर्छ भने उनी एउटा अहिले एमपी हुन्, हिजो गृहमन्त्री पनि हुन्, राजनीतिक कर्मी हुन्, कानुन बनाउने मान्छे हुन्, विधिको शासन अवलम्बन गर्नुपर्ने मान्छे हुन् भने उनमाथि यदि प्रतिशोधपूर्ण ढङ्गले केही काम भएको छ भने पनि
उनले आफूलाई अदालत समक्ष सुपुर्द गरेको छ। अहिले जुन ढङ्गले उहाँले जुन ढङ्गले मान्छे बोलाएर त्यसबाट जोगिने जुन प्रयत्न गर्दै हुनुहुन्छ, यसले उहाँकै व्यक्तित्व, उहाँकै राजनीतिक व्यक्तित्वलाई, उहाँको दलकै व्यक्तित्वमाथि ठुलो असर गरेको छ। त्यसकारण म के भन्छु भने, यदि उनीमाथि प्रतिशोधपूर्ण काम गर्न खोजेकै हुन् कसैले भने, उनले फेस गरौँ, उनले त्यस्तो गल्ती गरेका छैन भने यो कुरा गएर उनको फेरि अदालतमा त मुद्दा जान्छ। अस्ति त संसदीय समितिले छानबिन गरेर सिफारिस गरेको मात्रै नहो, टुङ्गो लगाउनु त अदालतमा छँदैछ नि त। त्यो अदालतमा बहस गरेर उनी बरी पनि हुन सक्लान्। यदि उनीबाट कोही गल्ती भएको छैन भने उनले त्यो गर्ने आँट लिउँ, र उनले त्यसो नगर्दाखेरि आज विरोध गर्ने सबै मान्छेहरू चाहिँ यो विधिको शासनलाई नमान्ने, यी नीति विपरीत काम गर्ने मान्छेहरू भनेर लाञ्छित गर्ने एउटा अवस्था सिर्जना भएको छ, यस्तो नहोस्। त्यस कारण प्रतिशोधपूर्ण ढङ्गले भएका कामहरूको विरोध हुनुपर्छ। र मलाई लाग्छ लास्टमा यो राजनीतिक ढङ्गले नै देशका नेताहरू बिग्रिएका हुन्, र गलत राजनीतिले नै देश आज गलत ठाउँमा आइपुगेको। मैले कारण अघि पनि भने, व्यवस्थाको कुरा पनि भने, यो व्यवस्था, यी नीतिहरू, यी नेताहरूले यो देशलाई सम्हालेर जाने कुनै सम्भावना छैन। त्यसकारण यदि साँच्चै नै देशलाई यो भड्खालोबाट, यो चक्रव्यूहबाट निकाल्यो भने, सबै खाले देशभक्तहरू, चाहे उनीहरू स्वतन्त्र हुन्, बुद्धिजीवी हुन्, स्वतन्त्र व्यवसायी हुन्, चाहे उनीहरू राष्ट्रवादी देशभक्त हुन्, चाहे उनीहरू प्रजातान्त्रिक देशभक्त हुन्, चाहे उनीहरू कम्युनिस्टका वामपन्थी देशभक्त हुन्, चाहे कम्युनिस्ट, सबै देशभक्तहरू हटाउने एउटा कार्यक्रममा आएर यी गलत कुराको विरोधमा आन्दोलित हुनु, र यी गलत नीति लिने नेताहरूका नीतिलाई असफल पार्ने, यो गलत व्यवस्थालाई बदल्ने, र देशमा एउटा देशले लाई माथि थुपरिएको गलत मार्गलाई बदलेर देशलाई सही मार्गमालाई लैजाने एउटा अभियानलाई मा सबै सामेल हुनुपर्छ। त्यस कारण जो व्यक्तिहरू व्यक्ति व्यक्ति रहेर सानो सानो समूह बनाएर आज आफ्नो कोण र बुद्धिबाट जो लडिरहेका छौँ, त्यस्ता लडाइँलाई दमन गर्न सजिलो छ। त्यस कारण हामी सबै अहिलेको साझा देश बचाउने साझा कार्यक्रम बनाएर एकताबद्ध भएर गयौँ भने, त्यो साझा एउटा निश्चित उद्देश्यप्रति लक्षित एउटा वैकल्पिक शक्तिको आधारसहित आएको शक्तिलाई यी सत्ताधारीले दमन गर्न सक्दैनन्, र यिनीहरूले घुँडा टेक्न बाध्य हुनुपर्नेछ। र उनीहरू घुँडा टेक्दैन भने यिनीहरूको विरुद्ध जनताले उठेर यिनीहरूलाई जनताको समुद्रमा डुबाउनेछ। त यस्तो गर्नको निम्ति म अपिल गर्छु, र प्रतिशोधको राजनीति नगरियोस्, प्रतिशोधको दमन फिर्ता गरियोस्, र सबै देशभक्तहरू एक ठाउँमा मिलेर यो गलत राजनीति र गलत बाटोलाई बदल्ने एउटा सम्पूर्ण क्रान्तिको बाटोमा हामी अघि बढ्न सकौँ, देशभक्तिपूर्ण बाटोमा अघि बढ्न सकौँ भन्ने कुरा राख्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। बिस्तारै गरौँ है, बुङसुङ झर्छ।